सुरुमा चाहिँ कस्तो मान्छेहरुले भन्छन् यो फिल्डमा छैन पैसा छैन यस्तो छैन उस्तो छैन अनि त गलत रहेछ के राम्रोसँगले चल्यो राम्रोसँगले गर्यो भने देखिने फिल्ममा धेरै पैसा छ के हैन तपाईको अगाडि जो मान्छे राम्रो बनिरा हुन्छ नि आहा यस्तो यस्तो भन्ने त्यतै मान्छेहरुले तपाईको लाइक पछाडी ब्याक बाइटिङ गरेर काम खुस्काउन खोज्ने अथवा खुट्टा तान्ने त्यस्तै मान्छेहरु हुँदै रहेछ के एउटा गेम जस्तै खेल्ने के हरेक कुरामा टोटली फुल्ली 100% ट्रस्ट नगर्नु सडन पर्सेंट ट्रस्ट गर्नुस् तर तपाईले को मान्छे कस्तो भन्ने कुरा चाहिँ आफुले नै बुझ्नु पर्छ के सो फुल्ली ट्रस्ट गरेर चाहिँ यसले मलाई काम गराउँछु भनिराको छ म यससँग काम गर्छु यताउति भनेर त्यो आफु चाहिँ नअल्मलिनुहोस् के त्यही भन्छु म दिपिका जी स्वागत छ यहाँलाई कार्यक्रममा थ्यांक यू सो मच आराम हुनुहुन्छ हजुर आराम हुनुहुन्छ यो यो जति राम्री हुनुभएको छ यो ब्युटी नेसको राज चाहिँ के हो खासमा त्यहाँबाट सुरु गरौँ अब के भने राज यस्तो हुन्छ हेर्ने मान्छेको अब तपाईले मलाई राम्रो देख्नु भयो पक्कै पनि तपाईको नजर राम्रो हुनु पर्छ के नजर मात्र हैन नजर नराम्रो हुने मान्छेको पनि तपाई राम्री मान्छे हो त्यसो त पानी बढी पिउनुस् म पानी नै धेरै खाएको भएर नि यस्तो राम्रो भएको होला यहाँ हामीसँग पानी पनि छ ओके अनि यो मोडलिङ क्षेत्रमा लगभग करिब 2-3 वर्षको अन्तरालमा तपाईले निकै धेरै भिडियोहरु गरिसक्नु भएको छ के रहेछ तपाईले पहिला कल्पना गरेको मोडलिङ क्षेत्र र तपाईले अहिले अनुभव गर्दै गरेको मोडलिङ क्षेत्रमा कस्तो भिन्नता रहेछ यस्तो हो म चाहिँ पहिला के भन्छ यो फिल्ममा आउँछु भनेर मैले इभन सोचेको पनि थिएन के अनएक्सपेक्टेडली म यो फिल्ममा प्रवेश गरे हैन सो पहिला चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि लाइक जे सोचेर यो फिल्ममा आए नि त्यो टोटली डिफरेन्ट हुँदै रहेछ यहाँ त लाइक जस्तै हामीले राजनीति भन्छौं नि हैन हरेक फिल्ममा हुन्छ नि त यहाँ पनि त्यस्तै हाल गराइछ के आफुले जति बुझ्दै गयो जति भित्र हुँदै गयो मान्छे चिन्दै जान्छ नि त सो कामहरु पनि त्यसरी कसरी हामीले लिंक अप गर्ने कसरी मान्छे बनाउने हैन कसरी मेहनत गरेर अगाडि बढ्ने हो त्यो चाहिँ आफुमा भर पर्ने कुरा रहेछ के सो आफुले सोचेको भन्दा चाहिँ टोटली डिफरेन्ट हुन्छ के सो यदि कुनै न्यू कमर हुनुहुन्छ भने उहाँहरुले के सोचेर आउनुहुन्छ नि त्यो चाहिँ उहाँहरुले पक्कै पनि भेट्नु हुन्न के केही न केही डिफरेन्ट भेटिहाल्नुहुन्छ उहाँहरुले यो फिल्म आउँदै गर्दा हैन म अब यो फिल्म मैले बुझिसके यो फिल्ममा मेरो लागि चाहिँ यो फिल्म हैन भन्ने चाहिँ त्यो आवाज हुन्छ त्यो त यस्तो हुन्छ आवाज जसलाई नि हुन्छ हैन खुट्टा तान्ने धेरै हुन्छन् के यो फिल्ममा मात्रै हैन तपाईले के अलिकति सक्सेस आउनुहोस् हैन कतै न कतैबाट तपाईलाई खुट्टा तान्न धेरै जना आउँछन् के सो आफु तानिने कि नतानिने आफुमा भर पर्ने कुरा हो नि त सो त्यस्तो मान्छेले तपाईलाई डाउन गर्न खोजिरहेको छन् तपाईलाई खुट्टा तान्न खोजिरहेको छन् भन्ने आफु कसरी अगाडि बढ्ने त हैन स्टेप बाइ स्टेप यसो गर्दा मलाई ठीक हुन्छ यसो गर्दा म यो ठाउँमा पुग्छु है भन्ने हिसाबले चाहिँ आफुले नै गर्नुपर्छ भन्नु न के छ तपाईले परिकल्पना गरेको त्यो ठाउँ जुन ठाउँ तपाईको सोचबाट मोडलिङ क्षेत्र अलि माथि नै छ त्यो ठाउँमा पुग्छु जस्तो फिल हुन्छ अहिले यस्तो मैले धेरै पनि एक्सपेक्ट गरेको छैन हैन जस्ट मलाई चाहिँ यो फिल्डबाट एकदमै धेरै लाइक ठुलो एक्ट्रेस ठुलो गर्छु भन्ने पनि छैन हैन टु बी अनेस्ट हो राम्रो लाग्छ यो फिल्ड पहिला पहिला जस्तै कस्तो हुन्छ भन्दा हामीले केही कुरा खान्छौं नि हैन हामीलाई खाँदै खाँदै गइसकेपछि मिठो लाग्छ नि त हैन सो यो फिल्ड पनि त्यस्तै रहेछ के एउटा दुईटा काम गर्छु म भन्ने हुन्छ बट काम गर्दै गर्दै गइसकेपछि अझै गरौँ भन्ने खालको त्यो चाहिँ आफुलाई आउँदै रहेछ के सो त्यो कुरालाई चाहिँ मैले कसरी मेन्टेन गर्छु भन्दाखेरि भोलिको दिनमा चाहिँ मैले आफ्नो फ्युचर हुन्छ नि लाइक लङ टाइम छ जस्तो लाग्दैन के अरूको होला हैन तर मेरो चाहिँ फिल्डलाई पनि माया गर्छु नगर्ने हैन बट यो कुरालाई आफुले एउटा जस्तै हुन्छ नि पार्ट टाइम भन्नु न आफ्नो स्टडी पनि छ मेरो प्लस मैले कामहरु पनि गरिराको हुन्छु आफ्नो फ्यामिलीसँग एउटा रेस्पोन्सिबिलिटी पनि भइराको हुन्छ सबै कुरालाई मैले ब्यालेन्स गरेर चाहिँ यो मिडियालाई पनि जेस कनेक्टेड राख्न चाहन्छु के सो कनेक्टेड गरि पनि राखेको छु भन्नु न सो त्यही हो हेर्दै यति राम्रो हुनुहुन्छ पक्कै पनि मोडलिङ क्षेत्रमा चाहिने पनि मान्छेको हेराइ पनि हो सँगसँगै एक्टिङ भन्ने कुरा त भइहाल्यो त्यो त आवश्यक नै पर्यो यो हुँदै गर्दाखेरि मैले मोडलिङ क्षेत्रमै रहेर मोडलिङ क्षेत्रलाई नै मैले अंगालो हालेर मैले चाहिँ जिन्दगी व्यतीत गर्छु अथवा चाहिँ मैले परिवार पाल्छु मेरो परिवारप्रतिको जिम्मेवारी चाहिँ पूर्ण रूपमा चाहिँ निर्वाह गर्छु भन्ने त्यो कतिको सम्भव छ जस्तो लाग्छ त्यो यस्तो हुँदो रहेछ सुरुमा चाहिँ कस्तो मान्छेहरुले भन्छन् यो फिल्डमा छैन पैसा छैन यस्तो छैन उस्तो छैन अनि त गलत रहेछ के राम्रोसँगले चल्यो राम्रोसँगले गर्यो भने देखिने फिल्ममा धेरै पैसा छ के हैन सो त्यही हो मैले जे तपाईले भने जस्तै अब फ्यामिली पाल्छु त्यो गर्छु हैन एउटा राम्रो इन्कम हुन्छ नहुने भन्दिन म हैन तर त्यो इन्कमले मात्रै चाहिँ लाइक चल्दैन के लाइक लाइफ चल्दैन मेरो चल्दैन भन्नु न अरूको चलाइरहनु तर केही न केही आफुलाई एउटा ब्याकअप चाहिँदो रहेछ के यो फिल्डले मात्रै चाहिँ म पुग्छ भन्ने हुँदैन अब आफ्नो स्टडी फी हुन्छ आफ्नो घरको खर्च हुन्छ हैन जस्ट अलिकति काहीँ कतै चाहिँ आफुलाई हुन्छ पकेट खर्च भनौं केमा हुन्छ बट लाइक यही मिडियाबाट नै पैसा कमाएर चाहिँ मैले यो गर्छु त्यो गर्छु भन्ने चाहिँ मैले चाहिँ त्यो समयले गरेको छैन भनौं न जस्ट एउटा नर्मल तरिकाको पकेट खर्च हुन्छ आफुलाई युज गर्न पाउँछु त्यति मात्रै हो कतिपय फ्यामिलीले चाहिँ यो फिल्ड राम्रो छैन छोरी यो फिल्ममा धेरै विकृतिहरु चाहिँ देखिरहेको छ त यो फिल्ममा किन गएको नजा भनेर फ्यामिलीले अहिलेसम्म प्रेसर गर्नु भएको छ सुरु सुरुमा चाहिँ यस्तो हुन्थ्यो फिल्ड को मान्छेहरु राम्रो हुँदैन न्यूजहरु पनि त्यस्तै आइरानी हैन कसैले पनि मन पराउ मेरो फिल्डमा खास मेरो फ्यामिलीमा फेरि कस्तो हुनुहुन्छ भन्दाखेरि कोही पनि यो फिल्डको हुनुहुन्न नि त सो उहाँहरुलाई थाहा छैन के उहाँहरुले के सुन्नुहुन्छ भन्दाखेरि यस्तो यस्तो भइराको छ है न्यूजमा देखिन्छ नि त सो त्यो भएको भएर फिल्डलाई मन पराउनु हुँदैन थियो पहिला पहिला चाहिँ बट मैले काम गर्दै गइसकेपछि उहाँहरुको एउटा विश्वास भन्नु उहाँहरुको एउटा भन्नु न भरोसा राम्रो गरिराको छ उसले हैन भन्ने हिसाबले चाहिँ फ्यामिली को सपोर्ट पाएर नि मैले चाहिँ काम अहिले गरिराको छु के पहिला त्यति खास सपोर्ट गर्नु हुँदैन थियो बट काम गर्दै गइसकेपछि यसबाट मान्छेले चिन्न थाले पोजिटिभ कुराहरु आउन थाल्यो नि त सो आफ्टर दैट चाहिँ उहाँले फुल्ली सपोर्ट गर्न थाल्नु भयो के कुराकानीको क्रममा तपाईले पहिला सुरुमै भन्नु पनि यहाँ त राजनीति हुन रहेछ राजनीति सबै क्षेत्रमा रहेछ त्यो राजनीति पक्कै पनि तपाईले भोग्नु भएको छ होला हैन कस्तो राजनीति हुन रहेछ यसमा यस्तो हो अब राजनीति भन्दाखेरि पनि तपाईको अगाडि जो मान्छे राम्रो बनिरा हुन्छ नि आहा यस्तो यस्तो भन्ने त्यतै मान्छेहरुले तपाईको लाइक पछाडी ब्याक बाइटिङ गरेर काम खुस्काउन खोज्ने अथवा खुट्टा तान्ने त्यस्तै मान्छेहरु हुँदै रहेछ के एउटा गेम जस्तै खेल्ने के सो म यो मान्छे त्यो मान्छे नाम चाहिँ भन्दिन मलाई मात्रै हैन के अब यो फिल्ममा जति पनि मान्छे हुनुहुन्छ नि उहाँहरुलाई त्यो एक न एकचोटी चाहिँ अनुभव हुन्छ के यो कुरा ग्रुपिजमले गर्दाखेरि यो मोडलिङ क्षेत्रलाई थोरै अलिअलि धराशायी बनाएको यो मोडलिङ क्षेत्र अलि ट्र्याक भन्दा बाहिर गएको भन्ने कतिपय कुराहरु हामी सुनिन्छ यो ग्रुपिजमले कतिको फरक पर्न रहेछ त्यो त यस्तो हुन्छ यो ग्रुपिजम भन्दा ग्रुप फाइट गर्ने त्यो ग्रुपको मात्रै काम नगर त्यो तिनीहरुको ग्रुप हो हाम्रो ग्रुपको मात्रै काम गर्न पर्छ हैन यो मोनोपोली चाहिँ आफैले मात्रै युज गर्ने खालको त्यस्तो एउटा प्रवृत्ति छ नि त त्यो खासमा तपाईले कतिको त्यसलाई चाहिँ फिल गरिरहनु भएको छ खासमा मैले तपाईलाई भने नि अघि जुन यो राजनीतिक यस्तो जुन कुरा जोडे नि यो ग्रुपिजम र राजनीतिकमा कहीं कति लिंक अप छ होला जस्तो लाग्छ के हैन राजनीतिक भनेबित्तिकै राजनीतिकै हुनुपर्छ भन्ने छैन नि त जुन अझ ग्रुप भन्नुभयो नि सो त्यस्तो चाहिँ हुँदो रहेछ अब एउटै मान्छेलाई मात्रै आफ्नो ग्रुपमा हुन्छ नि गराउने यो त यसको ग्रुपको है यसलाई त यसले सपोर्ट गरिराको छ है भन्ने हिसाबले त्यो मान्छेहरुले सोच्नु चाहिँ हुन्छ के तर मलाई चाहिँ त्यो अहिले सम्म मैले आफुले चाहिँ भोगेको छैन हैन त्यो पछाडी पछाडी कुरा गर्नु हुन्छ पछाडी पछाडी उहाँहरुले यसरी ग्रुपिजमको यसले यस्तो काम गरिराको छ योसँग काम गरिराको छ यसलाई हामी नगराम त्यो टाइपको छ उहाँहरुलाई थाहा छ बट मेरो अगाडि चाहिँ आइपुगेको छैन त्यस्तो कुरा चाहिँ भनेपछि तपाईले जे होस् इन्जोय गरेर यो काम गरिरहनु भएको छ हजुर भनेपछि भविष्य पक्कै पनि देख्नु भएको छ देखेको छु सर्टेन टाइमको लागि राम्रो गर्दै गयो भने राम्रो पनि हुन्छ यो फिल्ममा त्यही हो अब आउने अब न्यू कमर्सहरु हुन्छ नि अपकमिङ अब आउने हैन म पनि दीपिका दिदी जस्तै हुन्छु म मोडलिङ क्षेत्रमै जान्छु भन्ने भाइ बहिनीहरुलाई के भन्न चाहनुहुन्छ तपाईले यस्तो हो तपाईले ठ्याक्कै भोगेको कुरा भन्नुस् है जुन चाहिँ तपाईले फिल गर्नुभयो जुन चाहिँ तपाईले भोगिरहनु भएको छ जुन चाहिँ तपाईले देखेको भित्रको सपना छ भाइ बहिनीहरुलाई भनिदिनुस् न यस्तो हुन्छ म आफु पनि लाइक लाइभ बसिरा हुन्छ कहिलेकाही हैन सो त्योको त्यहाँ पनि कति जना मान्छेलाई मसँग पनि काम गर्न मन लागिरा हुन्छ र कति जना सानसानो बच्चाहरुले पनि हेरिरानु हुन्छ उहाँहरुलाई एक्टिङ मन पर्छ हैन सो दिदी हामीलाई पनि यस्तो फिल्ममा आउन के गर्नुपर्छ तपाईसँग भेट्न के गर्नुपर्छ तपाईसँग काम गर्न के गर्नुपर्छ भन्ने उनीलाई केही पनि टोटली थाहा हुँदैन नि त सो कतिलाई थाहा हुँदैन कि यो फिल्ममा धेरै त मान्छेहरुले आजभोलि त आफु पनि इन्भेस्ट गरेर पनि खेल्नु हुन्छ हैन चाहे त सिंगर हो चाहे त मोडल होस् हैन केटा होस् केटी होस् एउटा हुन्छ नि जसलाई थाहा छैन उहाँहरुलाई केही पनि थाहा हुँदैन सो बुझ्नुस् मान्छेको कुरामा नआउनुस् के यतिकै पनि लाइक कति मान्छेले गफ पनि दिइराको हुन्छ सो हरेक कुरामा टोटली फुल्ली 100% ट्रस्ट नगर्नुस् सडन 100% ट्रस्ट गर्नुस् तर तपाईले को मान्छे कस्तो हो भन्ने कुरा चाहिँ आफुले नै बुझ्नु पर्छ के सो फुल्ली ट्रस्ट गरेर चाहिँ यसले मलाई काम गराउँछु भनिराको छ म यससँग काम गर्छु यताउति भनेर त्यो आफु चाहिँ नअल्मलिनुहोस् के त्यो भन्छु म ओके भनेपछि यो मोडलिङ फिल्डमा तपाई रमाइरहनु भएको छ आफ्नो कामहरु गरिरहनु भएको छ जस मोडलिङ क्षेत्रलाई राम्रैसँग बुझ्नु भएको छ अघि भर्खर पनि भन्नुभयो तपाईले यो क्षेत्र भनेको खासै त्यति हामीले सोचे जस्तो छैन यो क्षेत्र भनिसक्नु भएको छ हैन यो सँगसँगै तपाईको पढाइ चाहिँ कहाँ पुर्याउनु भयो मास्टर्स गर्दै हुनुहुन्छ भनेपछि मास्टरको आफ्नो पढाइ पनि कन्टिन्यू गर्दै हुनुहुन्छ मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ सँगसँगै साइड जब पनि गर्नु भएको छ भनेपछि तपाई पक्कै पनि बाटी नायिका भित्र पर्नुहुन्छ सबैले बाटी नै भन्नुहुन्छ घमण्डी पनि भन्नुहुन्छ मलाई किन घमण्डी भन्नुहुन्छ म त्यो चाहिँ थाहा पाएको छैन के घमण्डी त तपाईले काम गर्ने मान्छेहरुसँगको कुरा हो अब हामीसँग त तपाई धेरै हैन काम गर्नेसँग हैन काम नगर्नेसँग नगरेको मान्छेहरुले चाहिँ घमण्डी भन्नुहुन्छ के खासै यो म आर्टिस्ट हो म कलाकार हो भन्नेबित्तिकै अलरेडी त्यो मान्छे चाहिँ भाउ खोज्ने भन्छौ नि हाम्रो त्यो शब्दमा भाउ खोज्ने अथवा चाहिँ अलि बढी एटिट्युड देखाउने अथवा चाहिँ अलि बढी हुन्छ नि वेट राख्ने भन्ने त्यो त्यो हामीले बुझिन्छ नि त्यो सिम्प्लिसिटी अलि हराउँछ भन्छ नि खास के हो त्यो कुरा त्यो चाहिँ यस्तो हामीले चाहिँ मैले चाहिँ आफुले मेन्टेन गर्छु के हैन सबैले भन्नुहुन्छ मेन्टेन गर्नुपर्छ तपाईले त्यही आफूले मेन्टेन गरिराको हुन्छ नि त सो सबैजना एउटै कुरा मन पर्छ भन्ने हुँदैन एउटै कुरा शैली पनि एउटै हुँदैन कसैको कस मलाई मान्छे भेट्न मन लाग्छ मन लाग्दैन त्यो मेरो कुरा हो नि त अब मलाई मान्छेसँग धेरै लिंक अप हुन मन लाग्दैन हैन त्यो अब अरूले त्यतिकै भेट्नु हुन्छ उहाँहरु अब काम गर्नु हुन्छ ठीक छ त्यो पनि गर्नु पर्छ बट मलाई त मन पर्दैन नि त सो म जसरी आफूलाई राख्छु उहाँहरुले त्यसरी नै काम गराउनु हुन्छ भने ठीकै छ हैन सो त्यो बाहेक हैन यसले त्यही भेट्न बोलाउँदै म त घमण्डी यस्तो नआउने यस्तो आर्टिस्ट आउँछ त तिमी के हो र यस्तो टाइपको पनि कुरा आउँछ के सो त्यही भएर म के भन्छु भने तपाई उहाँसँग गर्नुस् न त काम ठीकै छ त मलाई मन पर्दैन हो त्यस्तो हिसाबले कुरा गर्दाखेरि चाहिँ घमण्डी यस्तो भाव खाको यताउति कुराहरु चाहिँ मोडलिङ क्षेत्रमा पनि एउटा छुट्टै एउटा गुमनाम एउटा सुनिन्छ नि त मोडलिङ क्षेत्रमा चाहिँ कति मोडलहरु चाहिँ शोषणमा परेको अथवा तिनीहरुलाई चाहिँ मोडलिङमा देखाउनैकै लागि पनि उनीहरुलाई चाहिँ आन्तरिक रूपबाट व्यक्तिगत सम्बन्धहरु गाँस्न देखि लिएर यस्ता यावत कुराहरु सुनिन्छ कि तपाई त्यसमा पढ्नुभयो यस्तो हुन्छ प्रपोजल त अब जसले पनि गर्दो रहेछ के हैन कस्तो टाइपले प्रपोजल गर्नु रहेछ एकचोटी दर्शकहरुलाई भनिदिनुस् न कस्तो टाइपले भन्नाले कसैले इन्डाइरेक्टली पनि गरिरा हुन्छ हैन अब म तिमीलाई सपोर्ट गर्छु यस्तो यस्तो हिसाबले पनि भनिरा हुन्छ तर यस्तो कुराहरु चाहिँ अब मान्छेको नाम पनि हामीले लिनु हुँदैन मलाई पनि त्यस्तो खासै त्यस्तोसम्म चाहिँ मलाई यो फिल्ममा मलाई किन भन्दाखेरि मान्छेले त शोषण नै गर्ने टाइपको त्यो चाहिँ मैले अल्छम फिल गरेको छैन किन तर तपाईहरुलाई सुनाको होला नि साथीहरुले सुनाको होला तर तपाईले नामै भन्न पर्दैन कि जस्ट कस्तो वेबाट तिनीहरुले कुरा गर्नुहुन्छ भन्ने कुरा जुन चाहिँ आम अब जुन आउने न्यू कमर्सहरु हुन्छ नि तिनीहरुले चाहिँ अलिअलि फिल गरुन् कि आउनु भन्दा अगाडि नै तिनीहरुले त्यस्ता कुराहरु चाहिँ बुझेर आउन भन्ने कुराहरुमा अब त्यो चाहिँ मैले आफूले पनि नभएको भएर मलाई अरूको सुन्दाखेरि पनि अब त्यो कुरा उहाँहरुले बोलेको कुरा राइटै हुन्छ भन्ने नि हुँदैन कसैलाई अब बदनाम गर्नको लागि नि बोलिन्छ नि त सो मैले आफूले जे देखेको कुरा त्यो मात्रै बोल्छु नि त म के भन्छु भन्दा जसलाई पनि के तपाईले जबसम्म मैले आफूले काम एउटा मान्छेसँग काम गर्दा फेरि पनि नाम जोडिन्छ यो फिल्ममा तपाई कोहीसँग काम गर्नुस् चाहे त्यो डाइरेक्टर होस् चाहे त्यो आर्टिस्ट होस् नाम जोडिन्छ के हैन सो यही बानी चाहिँ नराम्रो यो फिल्डको के किन भन्दाखेरि एउटैसँग काम उहाँहरुलाई पनि केही मन पर्यो होला काम मन पर्यो होला अथवा एउटै टिमसँग काम गर्दाखेरि केही कुरामा हामीले पनि हेर्दिन्छौं होला हैन सो त्यो कुरा सोच्दैनन् के हैन र कस्तो हुन्छ भन्दाखेरि म केटी भए म फिमेल आर्टिस्ट भए मसँग मेल आर्टिस्ट हुनुहुन्छ मेल आर्टिस्टले चाहिँ लाइक रेगुलरली काम गर्दाखेरि चाहिँ उहाँको नाम जोडिँदैन के सो किन चाहिँ लाइक फिमेललाई चाहिँ बडी फोकस गरेर लाइक हुन्छ नि यस्तो यस्तो नाम जोड्ने किन मेललाई चाहिँ नगर्ने केटा र केटी त बराबर हामीले गर्नुपर्छ नि त पहिलादेखि पढेर आएको के अरे छोराछोरी बराबर होइन तर त्यो चाहिँ हरेक फिल्ममा छुटाउँदो रहेछन् क्या होइन सो त्यो कुरा चाहिँ गर्नु भएन के दुईटै एउटै हो के हामीलाई आफूलाई जसले रेगुलर काम दिरा हुन्छ जसले हामीलाई राम्रो सोच्नु हुन्छ उहाँहरुले हो नि त हामीलाई काम दिने हैन सो त्यो चाहिँ आफ्नो माइन्डबाट नेगेटिभ सोच चाहिँ निकाल्नु पर्छ के मिडियाकै मान्छेले निकाल्नु पर्छ है ओके अन्त्यमा हामी कार्यक्रमको अन्त्यतिर छौं जान्दै जान्दै तपाईलाई के भन्न मन छ मलाई त अब त्यही हो के भन्ने मेरो फ्यामिलीले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ हैन सो मलाई मेरो फ्यामिली मात्रै पनि हैन मेरो फ्रेन्ड्सहरुले मेरो कलेजको इभन टिचरहरुले पनि धेरै सपोर्ट गर्नुभएको के यसो गर तिमी राम्रो छ इन्करेज गर्नु हुँदै भएको भएर इभन मिडियामा पनि त्यस्तो मान्छे हुनुहुन्छ जसले मलाई सपोर्ट गर्नुभएको मेरो दिदी हुनुभयो हैन सरिता दिदी हुनुभयो अब हाम्रो विक्रम सर हुनुभयो अब त्यसपछि धेरैजना छन् के जसले निस्वार्थ हुन्छ नि भावना राखेर चाहिँ सपोर्ट गर्नुहुन्छ के हैन सो त्यस्तो मान्छेहरुलाई चाहिँ नराम्रो भन्दिनु हुँदैन उहाँहरुले राम्रो गर्नुहोस् उहाँले पनि हामीलाई पनि राम्रो गर्नुहुन्छ सो त्यही भन्न चाहन्छु ओके तपाईले आफ्नो एकदमै अमूल्य समय हामीले बस्ने भनेको 2-4 दिन अगाडि नै बस्ने भनेको थियौ तपाईको व्यस्तताका कारणले गर्दाखेरि पनि आज आइदिनु भो तपाईको अमूल्य समय छुट्याइदिएर आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्यांक यू सो मच थ्यांक यू सबैजनालाई